नमस्कार, म हिमलाल सापकोटा। आज मैले एउटा हजुरलाई के समस्या देखाउन लगिरहेको छु भन्दा हाम्रो बाख्रो यो आज अब बेउनी बिमार लागेको छ यसलाई र यसको चाहिँ कमसेकम बेउनीबाट कुनै पनि डिस्चार्ज भएको छैन, केही पनि निकालेको छैन, तर यसलाई बलको बिमार लागेको छ र यसलाई मैले घरयासी चाहिँ औषधि बनाएर पनि खुवाइयो भने 90% सक्सेस हुन्छ। र त्यो औषधि कसरी बनाउने भन्ने बारेमा चाहिँ मैले आज यो बाख्रालाई खुवाउँदैछु। त्यस कारणले हजुरहरूले पनि हेर्नुहोस् है त। उक्त खालको हामीले यसरी दिउरो लियौँ र हामीले घिउ हालिरहेको छौँ। लगभग 50 ml जति घिउ हाल्यो र यो घिउ हामीले लगभग 50 ml जति हामीले बाख्राको लागि बनायो। भैँसीलाई लगभग 250 ml जति, लगभग एक ढेउवा जति नै चाहिन्छ है। त्यसरी चाहिँ बनाउनुपर्छ। भैँसीको सबै खालका चाहिँ त्यस्तो खालको पशुहरूलाई त्यस्तो खालको चाहिँ पाठेघर नपुग्ने समस्या भयो भने यसरी बनाउन सकिन्छ। हामी त्यसपछि फेरि घिउमा आखिरी तातिसकेपछि हामीले मेथी नै हो, मेथी र ज्वानो, लगभग मेथी पनि हामीले 30 ग्राम जति मेथी लियौँ र त्यसपछि हामीले फेरि 30 ग्राम जति ज्वानो लियौँ र यो फुरिसकेपछि अब लगभग पुरो अब हामीले ग्यास बन्द गरिदियौँ। यसरी यो फुरिसकेपछि अब थोरै हामीले गर्नलाई थोरै अलिकति खालको पानी पनि हाल्नु यसलाई र त्यसपछि अरू केही गर्नु पर्दैन। हजुरको पाठेघर खुलाउनलाई, दुध आउनलाई र अरू गर्नलाई हामीले चाहिँ अब कुदोको प्रयोग गरेका छौँ। हजुरहरूले भेली पनि गर्न सक्नुहुन्छ र अरू केही पाउनु भएन भने चिनी पनि गर्न सक्नुहुन्छ है। तर सबभन्दा राम्रो चाहिँ यो कुदो नै हो है। ल यो पनि हामीले लगभग 100 ml जति, ठुलो माउ बाख्रा हो, हामीले 100 ml जति यो कुदो पनि हामीले प्रयोग गरियो र यसरी हाम्रो यो औषधि तयार भइसकेपछि हामीले यो बाख्रालाई खाएपछि धेरै भनेको 45 मिनटसम्म हाम्रो बाख्रा अब 100% सुत्केरी हुन्छ। मलाई ढुक्क छ, तर पनि अब कुनै कारण भइन्छ भने त प्राविधिक पनि बोलाउनु पर्यो। तर पनि मैले यसरी गरेरै धेरै बाख्राहरू हामी सक्सेस भएका छौँ र भैँसीलाई पनि यसरी खुवाउन सक्नुहुन्छ। र मान्छेकै लागि पनि, मान्छेहरूलाई पनि कहिलेकाहीँ सुत्केरी हुने अवस्थामा, अब अहिले त घरमा हुने अवस्था छैन, हस्पिटल लैजाने कुरा हो, तर हस्पिटल लैजाँदाखेरि पनि सुत्केरी लैजाने मान्छेहरूले कुरा के ख्याल गर्नु होला भन्दाखेरि यो ज्वानो र मेथी घिउमा पकाएर हजुरको अनि पछि चाहिँ मान्छेलाई दुध हाल्न पनि सकिन्छ। नत्र भने यो गरेपछि चिनी या खुदो हालेर मान्छेलाई पनि खुवाइयो भने मान्छेलाई पनि सक्सेस हुन्छ है त। बिमार लामो लाग्यो भने छोटो बिमार लाएर राम्रोसँग चाहिँ सुत्केरी हुनलाई पनि सहयोग गर्छ र हामीले यसरी चाहिँ हाम्रा बाख्राहरूलाई हामीले खुवाएर आजसम्म लगभग सक्सेस भइरहेको छ। एउटा दुईटा चाहिँ हामीले पहिला यो विधि नजानन्दै बिग्रे। अब त्यो प्राविधिकहरू ल्याउँदाखेरि पनि उहाँहरू त गर्नुहुन्छ एकदमै, तर पनि कहिलेकाहीँ उहाँ ढिलो हुने, अब यहाँ प्राविधिक नहुने गर्दाखेरि मैले यसो गर्दाखेरि पनि अब यही विधिले आजसम्म हाम्रो भएको छ। अब यसरी तयार भएकोले अब भोलि बिहान होइन दुध आएन, बाख्राको राम्रोसँग दुध आएन भने पनि यसरी खुवाउन सकिन्छ। भैँसीले पनि अब दुध काट्ने, हजुरको दुध राम्रोसँग चाहिँ नछोड्ने र टाइममा दुध दिएन र दुध पनि थोरै भयो भने पनि यसरी चाहिँ बनाएर 2-3 दिन खुवाउन सक्नुहुन्छ। यसरी खुवाउनु भयो भने दुध पनि नियमित दिन्छ, दुध काट्दा नि काट्दैन, पौरिँदा नि पौरिन्छ। यस्तो समस्या हुन्छ। अझै हाम्रो गाउँघरमा के छ भन्दा अझै पनि बौसी लाग्यो, फल्नाले चाहिँ यसरी चाहिँ भैँसी सुकाइदियो भन्ने हुन्छ नि, तर त्यो भर्न पर्दैन। यसरी भैँसीलाई कम्तीमा नि 1 ढेउवा घिउमा यसरी 100 ग्राम जति ज्वानो र 100 ग्राम मेथी गरेर 2-3 दिनसम्म चाहिँ दिनको एकपटक खुवाइदिनु भयो भने भैँसीले पनि दुध दिने र एकदमै लामो समयसम्म दुध दिने, धेरै दुध दिने, अब दुध नकाट्ने चाहिँ त्यस्तो हुन्छ है त। यसरी यो बत्तलले हामीले यो पहिलाको कोकको बत्तल हो, यसरी बत्तल प्रयोग गर्न सकिन्छ यसरी। र बत्तल नजिकका साथीहरूलाई बत्तल चाहियो भने हाम्रोमा बरु जति पनि छन् है बत्तल यो फ्रीमा पाउनुहुन्छ। अहिले यस्तो कोक चाहिँ बेच्ने चलन छैन र यसरी बत्तल चाहियो भने पाउनुहुन्छ। हामीले यसरी औषधि बनाएर, घरयासी औषधि बनाएर खुवाएको लगभग 45 मिनटमै हाम्रो बाख्रो
राम्रोसँग ब्याएको छ, एउटा पाठो र एउटा पाठी पाएको छ। र यसरी हजुरहरूले पनि यस्तो समस्या देखियो भने यसरी औषधि बनाएर खुवाउन सक्नुहुनेछ। र औषधिमै मात्रै भर पर्नुहोस् भन्न खोजेको होइन, हाम्रा प्राविधिकहरूलाई बोलाएर चाहिँ त्यस्तो खालको सुविधा लिन पर्ने अवस्था पनि हुनसक्छ। तर पनि औषधिले पनि अब लगभग 90% काम गर्छ है त। हस् त, धन्यवाद।